राजनीति कसैको मागी खाने भाँडो होइन, कसैको विरासत होइन। राजनीति भनेको नेपाली जनताले आफूले चुन्ने कुरा हो। हामी कोबाट चल्ने, हामीले कसलाई सरकार बनाउने, हामीले बनाएको सरकार कस्तो हुन्छ भन्ने कुरा नेपाली जनताले छान्ने हो, चुन्ने हो। तर हाम्रो समाजमा राजनीतिलाई गाउँ गाउँ सहर सहरमा एउटा कब्जामा राखिएको छ। कब्जामा राजनीति जाओस् भन्ने ठुलो कुरा होइन, तर त्यो देश छोडेर जाओ, परिवार पाल्न मान्छे विदेश नजाओस्, त्यसका लागि हामी राजनीतिमा आएको। आज मुलुकमा निराशा छ आएको छ, युवाहरू पलायन भएर बसेका छन्। बल्ल बल्ल एउटा युग पर्खेर एउटा राजनीति कर्मीहरू आउँदाखेरि आम नेपाली जनताहरू हातमा पुल लिएर आएका छन्। युग त बल्ल सुरु भयो नेपालमा, राजनीतिको युग बल्ल। राजनीतिका नाममा नेपाली जनतामाथि जुन ज्यादती यतिका वर्ष भयो, त्यो ज्यादतीको पूर्ति गर्नका लागि हामी जस्ता नयाँ पुस्तालाई कति समय लाग्छ म भन्न सक्दिनँ। यति धेरै क्षत विक्षेप पारिएको छ, यति ठुलो भङ पारिएको छ कि त्यसलाई टाल्दै हामीलाई धेरै वर्ष लाग्छ। तर मलाई विश्वास गर्नुहोला, त्यो भङ जति चुकै भए पनि हाम्रो पुस्तासँग त्यसलाई टाल्न सक्ने र त्यसलाई राम्रोसँग लिपपोत गरेर आगामी पुस्ताका लागि बलियो बनाउन सक्ने आधार छ। हामी त्यसमा ढुक्क छौँ र हामी गरेरै देखाउँछौँ। मान्छेलाई पनि मानिसहरू कुर्दा रहेछन्, माया गर्दा रहेछन्, फुल दिँदा रहेछन्, अबिर माला दिँदा रहेछन् भन्ने कुरा हामीले कल्पना गरेका थिएनौँ। हाम्रो पुस्तामा यस्तो हुन्छ भन्ने हामीलाई कल्पना थिएन। अघिल्लो पुस्ताले गरेको परिवर्तनलाई हामी सम्मान गर्न चाहन्छौँ। मुलुकमा जुन राजनैतिक परिवर्तन गर्यो त्यसको फलमा टेकेर हामी अगाडि बढिरहेका छौँ। तर मुलुकलाई शासनको एउटा जुन जन्जिरभित्र बाँधियो त्यो जन्जिरबाट फुकुवा गर्न जरुरी छ। त्यसैका लागि हामी राजनीतिमा आएका हौँ। र अहिले तपाईँ नेपालको संसदमा हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीका 101 होनहार युवा सांसदहरूले संसदको गरिमा बढाइरहेका छन्। हो, यस्तै सांसदहरू लिएर जान खोजेको हामी, यस्तै मान्छेहरूको सरकार बनाउन खोजेको हामीले। जनताको सरकार, आम नागरिक के चाहन्छन् सरकारले त्यही गर्नुपर्दछ। आम नागरिकका दुःख पीडामा सरकार छैन भने त्यो सरकार कसको लागि? त्यस्ता मन्त्री त हरेक देशमा छन्, तर जनतालाई माया गर्ने सरकार, जनताका पक्षमा बोल्ने मन्त्रीहरू भयो भने अनि मात्र नेपाली जनताले यसै गरी हरेक मन्त्रीहरूलाई स्वागत गर्नेछन्। म तपाईँलाई बाचा गर्न चाहन्छु, आज जतिखेर हाम्रो मात्रै सरकार हुनेछ त्यतिखेर हाम्रो मन्त्रीमण्डलका एक एक मन्त्रीलाई आफ्नो टोल छिमेकमा यसै गरी स्वागत हुनेछ। हामी त्यस्तो काम तपाईँलाई सदस्यताका नाममा एउटा स्ट्याम्प लगाइदिएर बिल्ला भिजाइदिएर जिन्दगीभरि चुनाव चिन्हको दास हामी बनाउनु हुनु ढुक्काउनु होला। तपाईँको रहर, तपाईँको इच्छा, तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बन्नु छ भने भन्नु होला, नभए तपाईँ किसान हुनुहुन्छ आफ्नो खेतमा रमाउनु होला, तपाईँ मजदुर हुनुहुन्छ आफ्नो फ्याक्ट्रीमा रमाउनु होला, शिक्षक हुनुहुन्छ विद्यालयमा रमाउनु होला, विद्यार्थी हुनुहुन्छ क्याम्पसमा रमाउनु होला। हामी तपाईँलाई हाम्रो दलको रबर स्ट्याम्प बनाउन चाहँदैनौँ। तपाईँ स्वतन्त्र नागरिक बन्नुहोस् र नेता छानी छानी भोट हाल्न सक्ने शक्तिशाली बन्दा बन्दान बन्नुहोस्। हामी तपाईँलाई आज जुन माया उत्साह तपाईँले दिनुभएको छ मलाई थाहा छ, हामीले सत्कर्म गर्नेछौँ भन्ने तपाईँले विश्वास दिनुभएको। हिजो टेलिभिजनको स्क्रिनमा तपाईँका मुद्दा बोलेका कारणले यसले देशको मुद्दा बोल्छ। यो मान्छेसँग जोडिएका मान्छेहरू देशका मान्छे हुन्। हाम्रा दुःख पर्दा, हामीलाई आपत पर्दा, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, हाम्रो रविदाई छ भनेर तपाईँहरू हिजो पनि माया गर्नुभएको। आज 80 वर्षको कुरादेखि 6-7 वर्षको बालकलेसम्म रविदाई आए आए भनेको सुन्दा यस्तो लाग्छ कि मानिसले एउटा ठुलो जिम्मेवारी लिएका छन्। तर यो जिम्मेवारी पुरा गर्नका लागि हामी सक्षम छौँ, किनकि यो जिम्मेवारी पुरा गर्ने यात्रामा अब म एक्लो छैन, अब स्वर्णिम वाग्लेहरू पनि आइसके, रमेश खरेलहरू। यात्रा सहज हुनेछ, यो यात्रा नेपाली जनताका लागि हामी प्रयोग गर्नेछौँ। हामीले आफ्ना लागि माग्नुपर्ने केही पनि छैन, न हाम्रा माग मुद्दा केही आफ्ना छन्। आफ्ना केही मुद्दाहरू छन् मान्छेले दुःख दिनलाई हालेका, त्यसलाई त म लड्दै गरौँला, तर त्योभन्दा पहिला तपाईँको मुद्दा लड्छु, तपाईँलाई जिताउँछु, आफ्नो मुद्दा त्यसपछि।
आमा बुवा दाजुभाइ बहिनीहरू मुलुकमा सम्भावना छ अथाह सम्भावना छ हाम्रो वरपर हेर्ने देवी भने पनि यहाँ अथाह सम्भावना छ एउटा कृषि कर्म कस्तो हुनुपर्छ कृषकलाई स्वावलम्बी कसरी बनाउनु पर्छ कृषिलाई आधुनिकीकरणमा कसरी जोड्ने कृषकका उत्पादनलाई बजारसँग कसरी जोड्ने भन्ने एउटा जान्ने मान्छे मन्त्री बन्यो भने कृषकहरूको भाग्य खुल्छ हो त्यस्ता जान्ने मान्छे बोकेर हामी आउनेछौँ त्यसको अस्वतन्त्रता भन्ने अवस्थामा आएको छ तर त्यसको परवाह कसैले गरेको छैन म देख्छु मन्त्रीहरू हामीले पनि मन्त्रालय आँक्यौँ तर मैले मलाई लाग्दैन मैले कुनै समय रिबन काट्न उद्घाटन भाषण आसनमा मैले बिताएँ समय भन्ने लाग्दैन त्यतिका दिनसम्म तर आज म देखिरहेको छु मन्त्रीहरूसँग यस्तो भद्रगौ देशमा मन्त्री प्रधानमन्त्रीसँग दिनदिनै भाषण गर्ने दिनदिनै रिबन काट्ने दिनदिनै उद्घाटन पालन गर्ने दिनदिनै दियो बाल्ने समय कसरी हुन्छ थाहा छैन तर घरमा जनताको चुनो चाहिँ बलेको छैन दियो चाहिँ बलेको बलै छ अब त्यो दियो होइन अब यो आशा र भरोसाको दियो बाल्ने हो जुन नेपाली जनताले आफूले पालेका छन् यो आशा र भरोसाको दियो बाल्ने अबको 5 वर्ष अबको पाँच वर्ष मुलुकमा राजनीतिको उथल पुथल आउनेछ म यहाँबाट सङ्केत गर्न चाहन्छु एउटा उथल पुथल आउनेछ त्यो उथल पुथलले कसैको केही बिगार्दैन यो देशको संरचनाहरू नाश गर्दैन रेलिङ भाँचिँदैन ढुङ्गा हानिँदैन कसैको टाउको फुट्नेवाला छैन कसैको शरीरबाट रगत चिहिनेवाला छैन कोही अङ्ग भङ्ग हुँदैन कसैले विधुवा कसैले टुरो हुनु पर्दैन तर एउटा आन्दोलनको आदि आउनेछ त्यस्तो आन्दोलनको आदि आउनेछ जहाँ कसैले रुनु पर्दैन कसैले घाइते हुनु पर्दैन कसैले आफ्नो प्रियजन गुमाउनु पर्ने छैन यस्तो आन्दोलन पनि हुन सक्छ यस्तो लहर पनि हुन सक्छ भन्ने कुरा हामी देखाउन चाहन्छौँ त्यस कारणले अब यो यात्रामा हिँडेका हुनाले हामीमाथि अनेक लाञ्छना लाग्नेछन् हामीमाथि अनेक प्रहार हुनेछन् त्यतिखेर हाम्रो सहारा भनेको तपाईँ मात्र हुनुहुनेछ यो 5 वर्ष तपाईँले हामीलाई साथ दिनुपर्छ यो 5 वर्ष तपाईँले साथ दिनुहुनेछ यो सङ्केत देखेर हामीलाई रोक्ने प्रयास हुनेछ थाहा छैन राज्यका शक्तिहरूलाई सदुपयोग दुरुपयोग के गरिन्छ हामीले चाहिँ चनाखको भएर हेर्नै पर्ने हुन्छ मैले शङ्का गरेको होइन तर शङ्कै नगरेर आँखा बन्द गर्नुपर्ने अवस्था पनि छैन देशका निर्वाचनहरू हामीले हेरेका छौँ राज्य शक्तिको चरम दुरुपयोग भएर निर्वाचनको परिणाम नै फेरिएको पनि हामीले देखेका छौँ डाक्टर सोडेम वाग्लेको हकमा पनि त्यसो नहोस् भन्नका लागि आज तपाईँलाई जिम्मा लगाउन म यहाँ आएको छु हाम्रा भोटहरू सुरक्षित गर्ने जिम्मा तपाईँ आम नागरिकहरूलाई म दिन चाहन्छु मलाई थाहा छ आम नागरिकहरू हामीलाई भोट हाल्न तयार भएर बस्नुभएको छ यस पटकको मतपत्रमा घन्टी बाहेक अरू चिन्ह देखिँदैन मलाई राम्रोसँग थाहा छ तर त्यसका लागि तपाईँहरूले हाम्रा लागि केही काम गर्नुपर्नेछ हामी कार्यकर्ता भएको पार्टी होइनौँ न कार्यकर्ता बनाउन चाहने पार्टी हौँ हामीसँग कोही छ त न्यायप्रेमी विकासप्रेमी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँको बलमा हामी चुनावमा आएका हौँ तपाईँको भरोसामा हामी चुनावमा आएका छौँ हामीले हालेका मतहरू सुरक्षित हौँ त्यसको निगरानी तपाईँहरूले गरिदिनुहुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु म यही जिम्मेवारी दिनको लागि यहाँहरू समक्ष आज यति राति उपस्थित भएको छु यहाँ सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ मलाई थाहा छ सुरक्षाकर्मी साथीहरू तपाईँहरूको हक हितका लागि म काम गर्दै थिएँ तपाईँले त्यसको सुवास पाइसक्नु भएको तपाईँलाई त्यसको छनक राम्रोसँग थाहा छ तपाईँहरूलाई 16 वर्ष उमेरमा नै तपाईँहरूको ऐच्छिक अवकाशको कागज बनाउँदै थियौँ नीति नियम कोर्दै थियौँ म बाहिरिनु पर्यो तर एउटा जिम्मेवारी तपाईँ सुरक्षाकर्मी साथीभाइहरूलाई पनि आज म दिन चाहन्छु तपाईँको निगरानीमा यो देशका मतपत्रहरू हुनेछन् त्यो मतपत्रको सुरक्षा गर्नु होला किनकि त्यो मतपत्रभित्र मतपत्रको खसेको त्यो बाकसभित्र केवल मतपत्र हुने छैनन् यो देशको भविष्य हुनेछ त्यो जिम्मा तपाईँको त्यसको सुरक्षा देशमा परिवर्तनको लहर आइसकेको छ यो लहरले आत्तिएर मान्छेहरू बरबराउन थालेको म यदा कदा सुनिरहेको छु तर त्यो बरबराहटको जवाब म दिन्न तपाईँ दिनुहुनेछ 10 गते दिनुहुनेछ मतपत्रमा घन्टीमा छापाएर तपाईँले दिनुहुनेछ यो लहर नेपाली जनताले चाहेको जस्तो राजनीतिको लहर नेपाली जनताले हेर्न चाहे जस्तो सरकार बन्ने लहर नेपाली जनताले चाहे जस्तो जीवन स्तर बन्ने यो लहरलाई कसैले रोकेर रोक्न सक्दैन तर त्यसको सुरक्षा त्यसलाई चनाको भएर यहाँहरूले हेर्नु पर्नेछ यो 5 वर्ष हामीलाई विश्वास गर्नुहोला यो 5 वर्षको अवधिमा यो मुलुकको राजनीतिलाई सकारात्मक परिवर्तन गरेर मुलुकलाई अग्रगामी बाटोमा लिएर जानु छ बोल्न होइन वचन
मा मात्र होइन कर्मले हामीले काम गर्नुपर्ने छ म यहाँहरूलाई यो रकमको अनुरोध गर्न चाहन्छु र यो रात्रिको समयमा पनि यति लामो प्रतीक्षा यहाँहरूले गर्नुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज मलाई गर्व लागेको छ कि यो यात्रामा डाक्टर स्वर्णिम वागले जस्तो मान्छे जोडिनु भएको छ जसलाई तनहुले मात्र होइन देशले खोजेको छ देशको मान्छे देशले खोजेका देशका मान्छेहरूको ठाउँ हो मैले केही प्रसङ्गहरू जोड्न चाहन्छु आदिकवि भानुभक्त आचार्य जो देशका मान्छे हुन् आज हामीले गर्व गरेका छौँ उहाँको भूमि उहाँको माटो भएको यो ठाउँमा दरिद्र घरको तर बुद्धि कस्तो हुनु भानुभक्त भइकन पनि किन आज यस्तो भन्ने मैले सम्झना याद गरेँ जसको महत्त्व हामीले वर्णन गरेर सक्दैनौँ त्यो भूमिलाई न्याय गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा यस्तो विज्ञ विद्वान अर्थशास्त्रीलाई आफ्नो उम्मेदवारको रूपमा ल्याएको छ जसले तनहुँलाई मात्र होइन सिङ्गो देशलाई न्याय गर्नेछ म कता कता सुन्छु अलिकति अनादर गरेर संसारले खोजेको मान्छेलाई पाहुना भनेर अथवा टुरिस्ट उम्मेदवार भनेर कहीँ कतै भन्न खोजिएको जस्तो कता कता सुन्छु मलाई विश्वास छ तनहुँवासीका लागि मात्र यो उम्मेदवारी होइन तनहुँवासीका लागि मात्र सेवा गर्नका लागि होइन तनहुँका माध्यमबाट सिङ्गो देशले स्वर्णिम वागले मागेको छ देशको अर्थतन्त्रले स्वर्णिम वागले मागेको छ ठाउँ चितवन ठाउँ बारा ठाउँ तनहुँ यी तिन ठाउँहरू हुन् यी तिन ठाउँहरूले हाम्रा मान्छे मागेका छन् यसभन्दा अगाडि जुन मतान्तरबाट म विजयी भएको थिएँ यसपटक तनहुँलाई संसारभरिका नेपालीहरूले त्यसरी नै हेरिरहनु भएको छ यसपटक चितवनमा आए जस्तो आँधी तनहुँमा आउनेवाला छ भनेर केही सङ्केत आएको मैले बुझेको छु सङ्केत भनेको केवल तनहुँको विकासका लागि मात्र होइन सिङ्गो देशको विकासका लागि एउटा सन्देश हुनेछ म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अब म मतगणनाको त्यो दिनको कल्पना गरेर बसेको छु जब मतगणना सकिनेछ र मतगणना सकिएपछि सूचना दिनेले भन्नेछन् कि तनहुँ एकबाट राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी वाहक डाक्टर स्वर्णिम वागले अत्यधिक बहुमतले विजयी भएका छन् त्यतिखेर विजय ऱ्याली गर्नेछौँ म चितवनबाट यतैतिर आउनेछु बाह्रबाट रमेश खरेलजीलाई यतैतिर बोलाउनेछौँ र हामी यतै कतै मुग्रिन वरपर त्यही वरपर सबैलाई पाए पर्ने ठाउँमा एउटा संयुक्त विजय ऱ्याली गर्नेछौँ म त्यो दिनको कल्पना गरिरहेको छु यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि सहभागिताको लागि फेरि पनि यहाँहरूसँग भेट्नेछु सबको जय होस् जय घन्टी मतपत्रमा तपाईँलाई बताउँछु मतपत्रमा तेस्रो नम्बरमा माथिल्लो लहरको तेस्रो नम्बरमा घन्टी छ घन्टीमा छाप लगाउनु होला र भोलिबाट तपाईँको घरमा क्यालेन्डर फेरिँदैछ भोलिबाट क्यालेन्डर फेरिँदैछ यसपटक क्यालेन्डर मात्र होइन देशको मुहार पनि फेरिँदैछ यहाँहरू सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना ह्याप्पी न्यु इयर